एमाले फुट्दाखेरि आनन्द मान्ने एउटा तत्त्व छ। योगदान गरेको पार्टी मैले भत्काउन पाइन्छ भन्ने कुरो हुँदैन। तपाईहरुको नजरिया के हुन्छ मलाई थाहा छैन। शेरबहादुर जिल्लामा धन्यवाद दिन चाहन्छु। सारा शक्ति लाग्दाखेरि पनि अहिले यो स्थिति छ। कारबाही गर्नुहुन्छ अब घनश्याम भुसाललाई? कोट पर्व हुँदैछ नेकपा एमालेमा जस्तो कुरा गर्नुभएको छ। कारबाहीका लागि तपाईले पार्टी केन्द्रलाई पठाउनु भएको छ? हजुर, हाम्रो पार्टीमा कुनै विवाद छैन। नेकपा एमाले तपाईकै घरभित्रबाट सुरु गरौँ जस्तो लाग्यो। एमाले भित्र जुन खालको किचलोको चर्चा बाहिर छ, यो विगत लामो समयदेखि रकोरै भएर यो अब क्रोनिक भयो। अब यो चाहिँ क्यान्सरतिर उन्मुख भयो भन्दैछन् विज्ञहरूले। बाहिर चर्चा त्यस्तो छ। यो निको हुने रोग हो कि अपरेसनै गर्ने हो कि एमाले अब कारबाही गरेर के हो? यो क्रोनिक कसरी हटाउँछ? घनश्यामजीहरूको लफडा के हो? तपाईहरूको भित्र मिल्न नसकेको व्यथा यो चर्को किन भइराखेको छ? यो अलिकति बताइदिनुहोस् न। तपाईँ त अनुशासन आयोगको अध्यक्ष पनि हुनुहुन्छ। अनुशासन उल्लङ्घनका कुराहरू पनि खुब चर्चा उठेका छन्। बडालजी बताइदिनुहोस्। धन्यवाद छ। सर्वप्रथम त तपाईँले विज्ञ विशेषज्ञहरूको हवाला दिँदै भन्नुभयो र यो देशमा कुन चाहिँ पार्टी छ, कुन चाहिँ क्लब छ, कुन चाहिँ निकाय छ जसमा चाहिँ बहस विवाद हुँदैन। तपाईँ खेलकुदतिर जानुभयो भने तपाईँ त्यस्तै भेट्नुहुन्छ। मुद्दा मामिला सदा सर्वदा देखिनुहुन्छ। 25-30 वर्ष 40 वर्षदेखि त्यही नै भेटिन्छ। तपाईँ प्राध्यापकभित्र जानुभयो भने त्यही भेट्नुहुन्छ। कानुनी क्षेत्र जानुभयो त्यही भेट्नुहुन्छ। सबै राजनीतिक दलभित्र चाहिँ बहस विवाद तपाईँले पर्याप्त देख्नु भएको छ र कयौँ विवाद हुँदै विघटन भएका घटना पनि छन्। त्यसले गर्दा एउटा चाहिँ मैले मिडिया मार्फत यहाँहरू मार्फत एमाले भित्र चाहिँ विवाद छ, अरू बाँकीमा चाहिँ एकदम शान्त राम्रो छ भन्ने खालको ढङ्गले विचार सम्प्रेषण गर्न उपयुक्त हुन्न। त्यो सत्य पनि होइन। त्यसले गर्दा बहस विवाद सबैतिर छन् होइन। एमाले भित्र पनि बहस विवाद छ र यो चाहिँ आज होइन, 2006 सालमा आदरणीय कमरेड पुष्पलालको नेतृत्वमा स्थापना भएको बेलामा पनि थियो। 10 सालमा प्रथम महाधिवेशनबाट मनोनयन महासचिव भएको बेलामा थियो। 19 सालमा आदरणीय तुलसीलाल रमात्य महासचिव भएको बेला थियो र त्यसपछि चाहिँ अब चौथो महाधिवेशन मदन भण्डारी महासचिव हुँदाखेरि पनि अलिअलि थियो। त्यसपछि गएर चाहिँ अब त्यो सधैँभरि छ। पार्टीभित्रको कुरो गर्नु छ भने र अरू पार्टीभित्रको कुरो गर्नु छ भने अन्त चाहिँ शान्त छ। एमाले मात्रै भन्ने ढङ्गले प्रचार नगर्नु। त्यसो होइन, तपाईँ एमालेको नेता अनुशासन आयोगको अध्यक्ष हुनुहुन्छ। त्यसकारणले तपाईँको पार्टीको कुरा सोधेको हो। अरूको कुरा सोधेर किन तपाईँलाई अप्ठ्यारो पार्ने भनेर होइन। मैले एमालेकै कुरा सोधेको। मैले यो भने चाहिँ के हो भने विवाद त सबैतिर छ। विज्ञ विशेषज्ञहरूले एमाले भित्र यस्तो छ भन्छन् भने हुनाले फुटो नि त पार्टी फुटो। त्यत्रा घगडान नेताहरू झलनाथ खनाल जस्ता, माधव कुमार नेपालजी जस्ता नेताहरू पार्टीबाट अलगिएर जानुभयो। अर्को चरणमा फेरि यो व्यथा एमालेमा यथावत छ भन्ने कुरा आएपछि त संवेदनशील भो विषय के हो भनेर तपाईँलाई सोधेको। त्यसको निम्ति एमाले एकताबद्ध होस् भन्ने मनसायबाट यी प्रश्न सोध्नु भएको लाग्यो मलाई। अहिले तपाईँले भर्खर सोध्नुभएको हिसाबले त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र अब यसमा त्यस्तो ठुलो समस्या अहिले केही पनि छैन। किनखेरि पार्टीको दर्शनको सवालमा, नीति सिद्धान्त कार्यक्रमको सवालमा, कार्यनीतिको सवालमा हाम्रो पार्टीमा कुनै विवाद छैन। र यो चाहिँ भर्खरै सम्पन्न भएको विधान महाधिवेशन जसमा 6700 महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो। त्यसै गरी 10औं राष्ट्रिय महाधिवेशन जसमा चाहिँ 2000 भन्दा बढी चाहिँ महाधिवेशन प्रतिनिधिहरू भएर चाहिँ छलफल गरेर 5-6 दिन लाएर गर्नुभयो। त्यसमा चाहिँ कुनै नीति सिद्धान्त कार्यक्रम कार्यनीति कार्य बारेमा चाहिँ त्यस्तो विवाद छैन। जहाँसम्म अब हाम्रो 5औं राष्ट्रिय महाधिवेशनबाट होइन पार्टीभित्र जनताको बहुदलीय जनतान्त्रिक कार्यक्रम पारित भइसकेपछि त्यसले चाहिँ हामीलाई के बताएको छ भने पार्टीभित्र पनि लोकतान्त्रिक ढङ्गले निर्वाचित भएर नेतृत्व स्थापित हुनुपर्दछ र राज्य सञ्चालन गर्ने ठाउँमा पनि आम जनताको बालिग मताधिकारको आधारमा राज्यले सरकारमा पठाए सरकारमा जाने, प्रतिपक्ष बस भरे प्रतिपक्षमा बस्ने भन्ने निर्णय गरेको छ। र अहिलेको हाम्रो स्थिति भनेको 74 को निर्वाचनमा हाम्रो पार्टीले प्राप्त गरेको 121 सिट हो। सिम्पल मेजोरिटी हुनको निम्ति चाहिँ 138 चाहिन्छ होइन अहिलेको अब हाम्रो विधि व्यवस्था अनुसार। त्यसले गर्दाखेरि चाहिँ हामी त्यतिखेर पनि आफै एब्सोल्युट बहुमत थिएनौँ। त्यसमा पनि अब केही साथीहरूले चाहिँ पार्टीलाई अब लात हानेर अब एक ढङ्गले
साँच्चै भनौँ भने अपराधपूर्ण ढङ्गले केही साथीहरूले छोडेर जानुभयो। अब तपाईँले अघि नाउँ ल्याए हुनाले मैले भने जरुरत पनि थिएन। त्यसले गर्दा यो पार्टीको नेतृत्वमा 15 वर्ष पार्टीको प्रथम व्यक्ति भएर नेतृत्व गर्नुभएको आदरणीय चाहिँ माधव नेपाल, 12.5 वर्ष प्रथम व्यक्ति भएर नेतृत्व गर्नुभएको जेन खनालजी समेत केही साथीहरू पार्टी छोडेर जानुभएको छ हैन। र अब जहाँसम्म त्यसपछि नै भएको महाधिवेशन भएको हुनाले अब महाधिवेशनपछि त्यस्तो समस्या केही छैन। केही साथीहरूका बोलीचालीमा अभिव्यक्तिमा केही कुराहरू टीका टिप्पणीहरू आएका छन् र त्यसमा विशेष गरी घनश्याम भुषालको नाम चर्चामा छ। विशेष 9 भाइको चर्चा पनि विगतदेखि एमाले भित्र 9 भाइको चर्चा 10 भाइको 9 भाइ त तपाईँहरूले चर्चा 9 भाइ पनि भइराखेकै हो। सुन्नुहोस् न, 9 भाइ चाहिँ तपाईँहरूले ठेलठाल गरेर अझै उक्काउन सकिन्छ कि भनेर मेहनत गरे भएको नि, नत्र भने अरू कसैको त्यस्तो छैन। एकजना साथीको थाई समितिका एकजना सदस्य साथीको बारेमा अहिले चर्चा के छ? कारबाही गर्नुहुन्छ अब घनश्याम भुषाललाई? कारबाहीको चर्चा उठेको छ के छ? उहाँले अनुशासन उल्लङ्घन गर्नुभयो भन्ने कुरा छ। अब उहाँको कुरा पार्टी अध्यक्षदेखि नेतृत्व नै अनुशासनमा छैन भन्ने उहाँको आरोप छ। खुलस्त रूपमा उहाँ पनि बोलिराख्नु भएको छ। उहाँबारे पार्टीले के गर्छ भन्ने कुरा पनि अहिले चर्चा उठिराखेको छ, जिज्ञासा छ होइन। घनश्यामलाई के गर्न आँट्या हो एमाले भन्ने कुरा पनि छ। एमालेलाई घनश्यामले के गर्न खोज्याउन् भन्ने पनि चर्चा छ। बताइदिनुहोस् न यो भित्र के बारेमा चाहिँ म अरू मिडियालाई पनि भनेको छु, तपाईँहरूलाई पनि यो कर्कलालाई बन्चरो भने जस्तो एउटा सामान्य विषय एकजना थाई समितिका साथीले अनुशासन उल्लङ्घनका केही अभिव्यक्तिहरू दिनुभएको छ। त्यही विषय यो पृथ्वीभन्दा पनि ठुलो बनाएर जुन अहिले यो हप्ता प्रचार भएको छ त्यो जरुरत थिएन, त्यो थिएन। भएको चाहिँ के हो भन्दाखेरि चाहिँ हरेक पार्टी सदस्य नेकपा एमालेको 11 लाख सङ्गठित सदस्य हुनुहुन्छ र उहाँहरूले निर्वाचित गरेर महाधिवेशन प्रतिनिधि छनौट हुन्छ र त्यो महाधिवेशन प्रतिनिधिहरूले महाधिवेशन 5 दिन 6 दिन लगाएर सम्पन्न गर्नुभयो र महाधिवेशनमा 5औं महाधिवेशनदेखि नै आन्तरिक रूपमा पनि पार्टीमा नेतृत्व छनौट लोकतान्त्रिक ढङ्गले गर्नुपर्छ भन्ने अठोट भयो। त्यो बेला यता हामीले लगातार त्यही गर्दै पनि आएका छौँ। त्यसमा कोही जित्नुभयो, कोही हार्नुभयो। हार्नुभएका केही साथीहरूलाई मन दुखेको, अब चित्त नबुझेको इत्यादि हुनसक्छ, त्यो कुनै ठुलो कुरो भएन, त्यो सधैँ हुने गर्छ र त्यो भइराखेको छ। र अहिले त्यो त्यसरी भए पनि लामो इतिहास भएका साथीहरू चाहिँ भरसक छुट्नुहुन्न है भनेर चाहिँ पार्टीले तपाईँले नाउँ लिएको व्यक्तित्व घनश्यामजीलाई चाहिँ स्थायी कमिटीमा यही केन्द्रीय कमिटी केपी ओलीले नेतृत्व गरेको केन्द्रीय कमिटी उहाँलाई चुनाव जुन पदमा उठ्नुभएको थियो त्यसमा हारे तापनि थाई समितिमा उहाँलाई सम्मानपूर्वक उहाँलाई जिम्मेवारी दिएको छ र उहाँलाई त्यो जिम्मेवारीमा बसेर इमान्दारीपूर्वक पार्टीको हितमा पार्टीको पक्षमा जनमत निर्माण गर्ने गरी अगाडि बढ्नको निम्ति म विनम्रतापूर्वक उहाँलाई तपाईँको मिडिया मार्फत निर्देशन पनि दिन चाहन्छु, अनुरोध गर्न चाहन्छु अनुशासन आयोगको अध्यक्षको हैसियतले। र जहाँसम्म यो अब उहाँको बारेमा किन यसरी प्रश्न उठ्यो भन्ने कुरो चाहिँ उहाँले त्यो पार्टी कम्युनिस्ट पार्टी स्थापना कालदेखि निरन्तर लागेका समेत साथीहरूको उपस्थिति जसलाई 11 लाख सङ्गठित सदस्यले निर्वाचित गरेर पठाएका महाधिवेशन प्रतिनिधि हुन्छन्। त्यो 10औं राष्ट्रिय महाधिवेशन भनेको कुनै पनि तहभन्दा माथि हो, किनभने एउटा महाधिवेशन पछि महाधिवेशन सर्वोच्च निकाय मानिन्छ पार्टीको। त्यो महाधिवेशनलाई उहाँले जुन चाहिँ अपमानित शब्द प्रयोग गर्नुभएको छ सौराकाण्ड भनेर, यो अत्यन्त उहाँले बोल्नै नहुने, शब्द निक्लिन पनि नहुने खालका कुरा भनेको हुनाले यो अलिक गम्भीर भाव हो। अर्को उहाँले के भन्नुभएको छ भनेपछि चाहिँ कोत पर्व हुँदैछ नेकपा एमालेमा जस्तो कुरा गर्नुभएको छ। नेपालको हिस्ट्रीमा कोत पर्व भने के हो भन्ने बारेमा मैले धेरै चर्चा गर्नु पर्दैन। यो बारेमा चाहिँ बालकदेखि वृद्धसम्म सबै नेपालीलाई स्वदेशमा बसेका 2 करोड 94 लाख, विदेशमा बसेका 22.5 लाख, 3 करोड 14 लाख नेपाली दाजुभाइ दिदीबहिनीलाई थाहा छ। त्यसले गर्दा यी कुराको बारेमा उहाँको गम्भीर पार्टीप्रतिको आस्था कमजोर भएको, पार्टीको प्रतिको आस्था घटाउने प्रकृतिका अभिव्यक्ति भएको हुनाले यस्तो विषयमा 18 गते अस्ति 18 गते जेठमा बसेको चाहिँ अनुशासन आयोगको सचिवालय बैठकले यो गम्भीर विषय भएको हुनाले यसबारेमा चाहिँ केन्द्रीय कमिटीलाई हामीले पत्र लेखेर पठायौँ। यो बाहिर प्रचार गर्ने विषय पनि थिएन। 18 पठायौँ, 18 गते कहीँ आएन, 19 गते आएन, 20 गते आएन, 21 गते 3 बजेपछिबाट चाहिँ कहाँबाट के भयो र यो चर्चाको विषय बन्यो। यो बाहिर चर्चा हुनुपर्ने विषय थिएन, किन कारबाही हामीले पहिलो कारबाही हामीले गर्ने होइन, हामीले केन्द्रीय कमिटीलाई लेखेर पठाएका छौँ। केन्द्रीय कमिटीले गल्ती गर्ने कुनै पनि कमिटीलाई ती पार्टी सङ्गठित सदस्य भएका जुन तहको हो त्यो तहले
केन्द्र कमिटीका भए केन्द्रले गर्छ र चाहिँ प्रदेश कमिटीका भए प्रदेशले गर्छ, जिल्ला कमिटी भए जिल्लाले गर्छ र पालिका कमिटी भए त्यहाँ गर्छ। तपाईहरुको पत्रको बेहोरा चाहिँ बताइदिनु। अनुशासन आयोगले केन्द्रीय कमिटीलाई पठाएको पत्रको बेहोरा बताइदिनुस् त। हामीले यी कुरा गम्भीर पार्टीको अनुशासन उल्लङ्घन भएको हुनाले पार्टी केन्द्रीय कमिटीलाई हामीले पत्र लेखेर पठाएका छौँ र केन्द्रीय कमिटीले त्यसबारेमा छलफल गरेर निर्णय गर्छ। त्यो निर्णय कथम कदाचित चित्त बुझेन भने र कुनै पनि कार्यमा परेका व्यक्तित्वहरू केन्द्रीय अनुशासन आयोगमा पुनरावेदन गर्न आउन सक्नुहुन्छ र त्यसमा चाहिँ फेरबदल गर्नुपर्ने भयो भने एउटा पनि पार्टी सदस्यलाई निष्कासन होस्, गए जाओस्, यस्तो कहीँ पनि एमाले सोच्दैन। तर के छ भने पार्टीभित्र रहेपछि पार्टीको अनुशासन पालना गर्नुपर्छ। जुनसुकै व्यक्तिले पनि कसैले पनि पार्टीको हितको निम्ति हर कोही योगदान गर्नुपर्छ, त्यो कर्तव्य हो। तर मैले योगदान गरेको पार्टी मैले भत्काउन पाइन्छ भन्ने कुरो हुँदैन र बनाउने सबैको दायित्व हो, भत्काउने अधिकार कसैलाई पनि हुँदैन। अनुशासन उल्लङ्घन भएको हुनाले कारबाहीका लागि तपाईँले पार्टी केन्द्रलाई पठाउनु भएको छ। हजुर, अहिले पार्टीको कारबाही भन्ने बित्तिकै निष्कासनै हो भन्ने प्रचार बाहिर गइराखेको छ। यो गलत कारबाही भनेको तर पार्टीको आन्तरिक कुरा हुन्छ त्यो। कारबाही भनेको तपाईँले सुरु आउनाले बताउँ, कारबाही भनेको बोलाएर तपाईले यस्तो यस्तो भन्नुभएको छ अबदेखि भन्नु होला, माफी मगाउने, आत्मालोचना गराउने, यी पनि कारबाहीका प्रक्रिया हुन्। लिखित आत्मालोचना त्यो मैले बुझ्छु। तर बाहिर के हो भने एमाले दोस्रो फुटको सङ्घारमा पुग्यो भन्ने प्रचार बाहिर गयो। होइन, एमाले फुट्दाखेरि आनन्द मान्ने एउटा तत्त्व छ जसलाई मैले देशद्रोही तत्त्व भन्न गर्छु। किनभने एमाले कमजोर नपारिकन यो देशमा हस्तक्षेप गर्न सकिँदैन। एमाले कमजोर पार्नुपर्छ। एमाले कमजोर पार्नको निम्ति चाहिँ सबभन्दा पहिले केपी ओलीमाथि हमला गर्नुपर्छ, त्यसपछि एमालेलाई कमजोर पार्न सकिन्छ। एमाले कमजोर पार्न सकियो भने यो देशमै हस्तक्षेप गर्न सकिन्छ भन्ने तत्त्व स्वदेश विदेशमा सबैतिर यो काम त यो काम त पहिलो कामै केपी ओलीले गर्नुभयो भन्ने छ आरोप। होइन, उहाँ समीक्षा गर्नुहुन्न, आत्मालोचना गर्नुहुन्न, कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने बाटोमा जानुभयो, उहाँको रवैया थामी नसक्नु भयो। यत्रो निर्वाचनमा धक्का खाएर पनि अहिले पनि उहाँ त्यो रियलाइज गर्ने ठाउँमा हुनुहुन्न भनेर झलनाथजीहरू भनिराख्नु भएको छ। हामी त वाम गठबन्धनको पक्षमा, पार्टी एकताको पक्षमा छौँ, तर ओली समीक्षा गर्ने ठाउँमा हुनुहुन्न भनेपछि यो एमाले नेतृत्वलाई चाहिँ जसो गरे पनि अनुशासन आयोग तपाईलाई सोधेँ, अनुशासन लाग्दैन, तपाईलाई पनि मैले सोध्न मिल्छ। अनि त्यो कुरो तपाईलाई पत्यार लाग्छ भने विघटन गर्नु भएकै हो नि त। तपाईलाई त्यो कुरो ओलीजीले संसद विघटन गर्नु भएकै हो। जेलले त्यो भनेको कुरो, माधवले भनेको कुरो त्यो पत्यार लाग्छ? पत्यार नपत्यारको कुरा भएन, विषय त उठ्यो नि त। तपाईले सोध्नु भयो तपाईलाई पत्यार लाग्छ लाग्दैन? मैले सोध्न पाउँछु नि त। होइन, हामीलाई लाग्नु नलाग्नुले अर्थ राखेन। एउटा पत्रकारलाई विश्वास लाग्छ कि लाग्दैन भन्ने त्यसो भए तर जिम्मेवार नेताबाट यस्तो आएपछि के हो भन्ने विषय आयो नि। जिम्मेवार मान्छेहरू जिम्मेवार हुन्जेल जिम्मेवार हुन्छन्, सधैँ जिम्मेवार हुँदैनन्। प्रश्न के हो भने यो नेकपा एमालेमा हामी नै हौँ 50 वर्षदेखि निरन्तर यो पार्टी निर्माणको निम्ति लागेको मान्छे, हजारौँ मान्छेहरूमध्ये एउटा केशव बराल पनि हो, होइन? तर माधव नेपाललाई यो पार्टीको शीर्ष स्थानमा 15 वर्ष महासचिव बनाइयो, प्रधानमन्त्री बनाइयो, हामीले बनायौँ। जेएन खनाललाई 12.5 वर्ष पार्टीको महासचिव अध्यक्ष बनायौँ र प्रधानमन्त्री बनायौँ। अनि उहाँहरूभन्दा सिनियर केपी ओली 2027 सालमा, तपाईँ झापाकै मान्छे हो, 27 सालमा जिल्ला कमिटीको सचिव उहाँ हुनुहुन्थ्यो केपी ओली। पछि केपी ओली जेल पर्नुभयो र जेल परेपछि चाहिँ बाँकी रहेका साथीहरूले 32 सालदेखि पार्टी निर्माण गर्ने प्रोसेसमा अगाडि बढ्दै यहाँ ल्याउनु भयो। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भन्दाखेरि चाहिँ एउटा 3 कार्यकाल पुरा गरेका, 2.5 कार्यकाल पुरा गरेका मान्छेले एउटा कार्यकाल पनि पुरा गर्न नदिकन बिचमै लछार पछार पारेर हटाउनु पर्छ भनेर चाहिँ अब लाग्ने अघि तपाईँले नाउँ लिएका ती दुवै मान्छे हुन्। अब तिनले चाहिँ गल्ती गरेको तपाईँहरू पत्रकारले देख्नुहुन्न, किन तपाईँहरूको नजरिया के हुन्छ मलाई थाहा छैन। तर यो पार्टी उहाँहरूले ध्वंस गर्न खोज्दा पनि निर्माण गरेर आज चाहिँ जुन ठाउँमा यो पार्टीलाई चाहिँ जोगाउने काम भएको छ, होइन? अब त्यसलाई चाहिँ बिगारेको मात्रै देख्ने काम नगर्नको लागि म तपाईँहरूलाई निवेदन गरेँ र आम जनतालाई पनि म यो अनुरोध गर्न चाहन्छु। तर अहिले जहाँसम्म तपाईँले भन्नुभएको पार्टी चाहिँ हार्यो, र अहिले पनि 5 वटा राजनीतिक दल, ती दलमध्ये अहिले तपाईँ नौलिया मान्छेले त 1 वर्षसम्म लौ न मेरो पार्टीलाई अध्यक्षबाट र प्रधानमन्त्रीबाट के अरे अध्यक्षबाट प्रधानमन्त्री हटाइदिनु पऱ्यो, तपाईँ प्रधानमन्त्री भइदिनु पऱ्यो भन्दा बुढानीले कण्ठ जाँदै हार गुहार माग्दै रुँदै तपाईँ प्रधानमन्त्री भइदिनु पऱ्यो, मेरो अध्यक्षलाई हटाउनु पऱ्यो भनेर भन्दै जानुभयो। शेरबहादुरजीलाई म धन्यवाद दिन चाहन्छु। 1 वर्षसम्म त उहाँले टेर्नु भएको थिएन, होइन? किनभने मेरो प्रत्यक्ष जितेको 23 सिट हो, 61 सिट जम्मा हाम्रो छ, बहुमत छैन। यस्तो स्थितिमा तपाईँहरूले
त्यस्तो कुरा नगर्नुहोस् भनेर भन्नु होला 1 वर्षसम्म। अलि पछि भएपछि शेरबहादुरजीलाई पनि लाग्यो ज्योतिषीले 7 चोटि प्रधानमन्त्री हुन्छ भनेको छ र म त लाग्नु पर्यो के अरे भनेर उहाँहरूकै लहैलैमा लागेर उहाँ प्रधानमन्त्री हुनुभएको छ र यो पार्टी सिद्ध्याउनुको निम्ति खन्ती खलास बनाउनुको निम्ति लाग्नुभयो। लाग्दै पनि राज्य संयन्त्रहरू सबै प्रयोग गरेर कति हदसम्म भएको छ भने हैन यो चाहिँ अब म्यादी प्रहरी भर्ना गरेको ड्रेसमा उहाँहरूका मान्छेहरू गएर ठाउँमा टोलमा गएर शान्त अवधिमा चुनाव प्रचार गर्न पाइने ठाउँ भने के मात्रै गतिविधि गर्नु भएन। यता 1000 प्रमाणहरू छन्। त्यति मात्रै होइन, हुम्ला पूर्वी रुकुम र चाहिँ अब ताप्लेजुङमा चाहिँ हाम्रा केही 3 जना साथीहरूको त ज्यानै लिने कामहरू भयो र थुप्रै ठाउँमा 12वटा वार्ड छ भने 11 वार्डसम्म निर्णायक हुने त थोरै भोट हुन्छ भने एउटा वार्डमा गडबडी गर्ने र त्यहाँ ठोकेर चाहिँ चुनाव यी सब गर्दै पनि पपुलर मत 38 लाख नेकपा एमाले प्राप्त गर्यो र नेपाली काङ्ग्रेसले 37 लाख मत प्राप्त गर्यो र माओवादीले 13 लाख चान्चुन मत प्राप्त गर्यो र चाहिँ अब अरू तपाईँले नाउँ लिएका महापुरुषहरूको 4 लाख चान्चुन मत आछ। त्यसले गर्दा पहिलो नम्बरमा त एमाले हार्यो कमजोर भयो भन्ने कुरो भन्दा पनि सारा शक्ति लाग्दाखेरि पनि अहिले यो स्थिति छ। जहाँसम्म अब मेयर उपमेयरको सङ्ख्या भन्ने हो भने ठिकै हो कि एमाले मेयर 205 उपमेयर 237 अब यो चाहिँ दोस्रो तहमा अब मेयरको छ र वडाको भन्नुहुन्छ भने हैन 2200 चान्चन वडामा चाहिँ एमाले जितेको छ 6743 वडाहरूमध्ये भन्दाखेरि चाहिँ अब सङ्ख्या भन्नुहुन्छ भने हैन अब 11883 पदहरूमा नेकपा एमाले विजयी भएको छ। त्यसले गर्दा चाहिँ बिग्रियो घट्यो यो अपेक्षा गरेको जति भएन यतिसम्म कुरो ठिक छ। तपाईँहरूले भनेको कुरामा मेरो कुनै खण्डन मनन छैन। तर प्रश्न के छ भने एमाले हार्यो भनेर उहाँ मचाउने अभियान अहिले देशभरि जुन चलाएको छ त्यो भ्रममा नपर्नको निम्ति म नेकपा एमालेलाई माया गर्ने सम्पूर्ण 3 करोड 14 लाख दाजुभाइ दिदीबहिनीहरू र नेकपा एमालेका अब 11 लाख सङ्गठित सदस्यहरू र सम्पूर्ण चाहिँ जनसङ्गठनमा आबद्ध भएका 70 लाख भन्दा बढी। यो तपाईँले यति दाबीका साथ भने पनि हो पनि त्यो रियालिटी हो। एमाले त्यति 38 लाख झन्नै भोट ल्यायो। एमालेलाई त्यो समग्र हेर्दाखेरि हामी ठिक छौँ बलियो छौँ यो बाहिर प्रचार गलत हो भन्ने ठाउँमा तपाईँहरू हुन्छ। अब महानगरहरूमा नराम्रोसँग बढारिनु भयो परिणाम पार्टी फुटेको हो कारणले हो भन्ने पनि छ। अब यस्ता विषयहरू छन्। महानगरमा सुन्नुहोस् न महानगरमा पुरै बढारिनु भयो भन्नु 6वटा महानगर मध्ये काहीँ पनि नेतृत्व आएन। सुन्नुहोस् न 6वटा महानगर मध्ये 4वटामा उपमेयर शानदार जित्या छ। उपमेयर चाहिँ भनेको चाहिँ उप होइन त्यो पहिलेको उपाध्यक्ष जस्तो होइन अधिकार सहितको उपलाई हामीले यसको चाहिँ संविधान निर्माता म यही छु होइन। उपमेयर चाहिँ अधिकारविहीन खालको अध्यक्ष नभएको बेला मात्रै काम गर्ने विषय होइन। यही काठमाडौँमा अहिले तपाईँ भएको ललितपुरमा पनि होइन देशभरिको सूर्य मतबाट उपमेयर चाहिँ 68,000 मत ल्याएर जित्नु भएको छ र त्यो प्रतिस्पर्धी भन्दा 3 गुणा बढी ल्याएको छ। ठीक छ भन्दाखेरि त्यो मान्य हो त्यो ठीक छ तर होइन भन्ने ढङ्गले जुन तपाईहरु ठीक छ चित्त बुझाउने बाटो हो। मेयर महानगरमा सबैतिर हार्नु भयो। अब यो पार्टी नफुटेको भए यो एमाले बलियो ढङ्गले आउँथ्यो भन्ने मान्छेहरूको अनुमान छ। यो फुटको असर हो गठबन्धनको असर हो भन्ने कुरा त्यसमा फुटको असर भने त यही पार्टीमा 27 वर्ष नेतृत्व गरेका मान्छेले एमाले सिद्ध्याउनु पर्छ र चाहिँ जहाँ गठबन्धनका उम्मेदवार छैनन् त्यहाँ चाहिँ एमाले हराउनुको निम्ति जसलाई जिताउँदा सहिलो हुन्छ त्यहाँ भोट दिनु भनेर निर्देशन गर्दाखेरि पनि यो आएको हो। ठिक छ त्यसमा ठिकै छ तपाईँहरूको सबै खन्निँदा पनि हामीले यति गऱ्यौँ भन्नुभएको छ। एमालेको खटाइ राम्रै हो भन्ने जनताले देखेका छन् त्यो गर्नुभएको छ। तपाईँलाई अर्को कुरा पनि सोधौँ जब निर्वाचनको परिणाम आयो त्यस पछाडि ओलीजी एकदमै लर्खराउनु भयो उहाँका खुट्टा लुल्लिए। कहिले चाहिँ माधवलाई प्रधानमन्त्री अफर गर्दै हुनुहुन्छ कहिले प्रचण्डलाई प्रधानमन्त्रीको अफर गर्दै हिँड्नु भएको छ। ओलीजीमा जुन खालको आत्मबल हो त्यो चाहिँ गुमिसकेको स्थिति हो है अहिले किनभने उहाँ सबैलाई प्रधानमन्त्रीको अफर गर्न थाल्नुभयो भन्ने चर्चा पनि बाहिर छ। तपाईँका पार्टी अध्यक्षले किन प्रचण्ड र माधव नेपाललाई प्रधानमन्त्रीको अफर गर्दै हुनुहुन्छ उहाँहरूले भन्नुभयो एमाले आएको छ। अब यो पनि कथा बनाउनको निम्ति चाहिँ अब गुरुप्रसाद मैनाली हामीले बनाएको होइन सुन्नु न गुरुप्रसाद मैनालीजी भनेको कुरा हो। विमल तिवारीजी भन्दा पनि धेरै कथा बनाउन जान्ने मान्छेहरूको कुरा तपाईँले गर्नुभयो। हाम्रो पार्टीको अध्यक्ष त कुरै छोडिदिनुहोस् कुनै एउटा वडा कमिटीको मान्छेले पनि
कुनै अर्को पार्टीका मान्छेलाई प्रधानमन्त्री बनाइदियो भनेको छैन। हामी त निर्वाचन हुन्छ अब किन परमादेशको सरकार हो यो स्थितिमा निर्वाचनबाट हामी अगाडि बढ्ने उसमा छौँ र हामी कसैलाई राम हुने हो कि श्याम हुने हो त्यो अरूको बिजनेस हो, हाम्रो पार्टीको विषय छैन। अध्यक्षले त भन्नु कुरै छोडिदिनुहोस्, एमालेको 6743वटा वडाहरूमध्ये कुनै वडा कमिटीको मान्छेले पनि उनीहरूलाई प्रधानमन्त्री बनाउनको निम्ति जानु पर्यो भनेर हार गुहार गर्नुभएको छैन। उहाँहरूले चाहिँ बार्गेनिङ पावर बढाउनुको निम्ति मलाई त प्रधानमन्त्रीको अफर आएको छ तपाईँ के दिनुहुन्छ भनेर शेरबहादुरजीलाई चाहिँ उहाँहरूले फर्काउने गर्दै हुनुहुन्छ भन्ने सुन्या हो र तपाईँले पनि त्यही सुन्नुभयो होला। हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो गरेको होइन, प्रधानमन्त्रीको अफर गरेर प्रधानमन्त्री बनिदिनुहोस् भन्दै जानुभएको होइन। हाम्रो पार्टीका 11 लाख सदस्य मध्ये एकजनाले पनि त्यो प्रस्ताव गरेका छैन र कसैले गरेका छैन। कमिटीको हिसाबले 6743वटै वडा कमिटी छ, वडा कमिटीले पनि गरेका छैन भने अध्यक्षले गर्ने त प्रश्नै भएन। अहिले झलनाथजी वाम एकताको कुरा गर्दै हुनुहुन्छ, वाम गठबन्धनको कुरा गर्दै हुनुहुन्छ। यो कस्तो खालको कुरा हो? यो अब उहाँले वाम गठबन्धन भनेको एमालेसँगै गठबन्धन गर्छु भन्ने नै होला यसको आशय। अब अहिले ठुलो पार्टी एमाले हो, वाम पार्टी, त्यस कारणले उहाँको अपेक्षा त्यतापट्टि हो कि जस्तो देखिन्छ। अहिले यो एक्सर्साइज कसरी अगाडि बढिरहेको छ, उहाँ के भन्दै हुनुहुन्छ, तपाईँको पार्टी र नेतृत्व के भन्दैछ? यो बारेमा नेकपा एमाले जन्मकालदेखि नै मैले भने 2032 सालको अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी गठनदेखि 35 सालको माले गठनदेखि पछि एमालेदेखि लिएर हामी चाहिँ विभिन्न राजनीतिक दलको बिचमा खास गरिकन कम्युनिस्ट आन्दोलनभित्रका घटकहरूसँग एकता गर्दै गर्दै आएको पार्टी हो र एकताको विपक्षमा हामी न हिजो थियौँ न आज छौँ, भोलि न भोलि हुन्छौँ, एकताको पछि हुन्छौँ। तर के छ भने एउटा माइतीघर मण्डेलामा कसैको बहकाउमा बसेर होइन आफ्नै पार्टीको महाधिवेशनबाट निर्वाचित भएको अध्यक्षलाई होइन साधारण सदस्यबाट पनि निष्कासन गर्ने, दलबाट बाटोमा बसेर दलको नेताबाट विस्थापित गर्ने र चाहिँ सुभाषजी जसले यो संविधान निर्माणमा सुभाषजी सभामुख हुनुहुन्थेन भने र केपी ओली पार्टी अध्यक्ष हुनुहुन्थेन भने यो संविधान बन्दैन थियो, किनभने छिमेकी राष्ट्र जसको प्रभावमा साथीहरू धेरै अरू साथीहरू हुनुहुन्छ, अरू पार्टीका साथीहरू होइन संविधान बनाउन रोक्नको निम्ति चाहिँ विशेष दूत पठाएको अवस्थामा पनि संविधान बन्यो र चाहिँ अगाडि बढ्यो। त्यसले गर्दा वर्तमान संविधानको रक्षा, संविधानको प्रस्तावनादेखि लिएर 308 धारा 9 अनुसूची यसको निर्माणको निम्ति अठोटसाथ अगाडि बढेको र पार्टीको महाधिवेशनले दिएको जिम्मेवारीलाई निरन्तर अगाडि बढिरहेको बेलामा र उहाँहरू जुन चाहिँ रहरमै होइन बुढानीले कण्ठ धाउँदै र आफ्नै अध्यक्षलाई हटाइदिनको निम्ति चाहिँ हुँदा माइतीघर मण्डलामा बसेर पार्टी संस्थाबाट समेत हटाउने काम गर्नुभयो। यी कुराहरूमा गल्ती भएछ भन्नुहुन्छ भने उहाँहरू चाहिँ अब यो कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनुको निम्ति हामी पनि गल्ती गऱ्यौँ हिजो, किनभने 54मा गल्ती गऱ्यौँ, पुरै सरापेर जानुभएको साथीहरू पनि 58मा त्यो पार्टी एकताको वार्ता कमिटीको सदस्य एउटा भट्टमन्जी म र युवराज गेवाली हो र चाहिँ हामीले अब चाहिँ 54 फागुन 21 गते विभाजन गर्नुभएको थियो वामदेव सिपी मैनाली समेत भएर र चाहिँ 58 अनि फागुन 3 गते एकता प्रक्रिया अगाडि बढाएर अगाडि बढेको हो। त्यो बिचमा चाहिँ हाम्रा धेरै साथीहरूलाई कुट्ने मार्ने अब समनका प्रयासहरू भए, तर ती तमाम कुरालाई बिर्सेर पनि हाम्रो पार्टीले पार्टी एकता वार्ता गरेको हो। तर त्यसले गर्दा हामीले यो बिचमा जे जति 3 कार्यकाल 2.5 कार्यकाल पुरा गरेको मान्छेले आफूभन्दा सिनियर मान्छे जो महाधिवेशनमा निर्वाचित अध्यक्ष छ उहाँलाई बिचैमा हटाउनुको निम्ति जुन हामीले प्रयत्न गऱ्यौँ त्यो चाहिँ गल्ती भएछ। खास गरिकन त्यो तपाईँलाई पहिले पनि मैले बताइसकेको छु। 2077 चैत के अरे जेठमा चाहिँ अब लिम्पियाधुरा लिपुलेक कालापेन्सनको अब नक्सा पास भयो र सर्वसम्मतिले त्यसपछि बसेको थाई समितिको बैठकमा चाहिँ होइन 16 गते असार 16 गते होइन केपी ओली जोसँग वार्ता भएको छ, सम्झौता भएको छ, एकता भएको छ, प्रचण्डजीले आजै अध्यक्ष र प्रधानमन्त्रीबाट हट्नुपर्छ भन्नुभयो। त्यसपछि माधवजीले त्यही भन्नुभयो, जैनले त्यही भन्नुभयो, वामदेवले त्यही भन्नुभयो, नारायण काजीले त्यही भन्नुभयो। त्यसपछिको क्रमबाट यी सबै अरू सह-उत्पादन हुन्, त्यो क्रमको सह-उत्पादन भयो। त यी सब कुरालाई अब हाम्रो भुल भयो, हामी आउँदा दिनमा पार्टी एकतालाई बलियो बनाउँछौँ भनेर आउनुभयो भने विचार गर्न सकिन्छ। यो एउटा पाटो भयो। अर्को पाटो तपाईँहरूले यो पछिल्लो समय संसदभित्र चुचे नक्सा र बजेटमाथिको आलोचनालाई तीव्र बनाउनु भएको छ। नेकपा एमाले यसलाई तीव्र रूपमा उठाइराखेको छ। यो चुचे नक्सा ल्याउनमा यो सरकार उदासीन रह्यो, यसले राष्ट्रियताको निम्ति ठोस काम गरेन भन्ने लाग्छ भने नेकपा एमालेलाई सशक्त ढङ्गले यो आवाज उठाउनलाई, सडकबाट दबाब दिनलाई
केले रोकेको हो बताउनुहोस् त तपाईहरुलाई चुचे नक्सा जारी गराउने कुरामा कार्यान्वयन गराउने कुरामा चुचे नक्सा जारी भइसकेपछि यसलाई व्यवहार त राष्ट्रको पक्षमा पार्ने सवालमा सरकारले काम गरेन भन्ने लाग्छ भने यति संवेदनशील मुद्दामा पनि कानमा तेल हालेर बस्ने हो तपाईहरु यदि साँच्चै मुद्दा तपाईहरुले उठाएको हो भने यो गीत चुचे नक्साको गीत मात्रै हो एमालेको भन्ने अहिले चर्चा उठेको छ तपाईलाई त्यही लाग्छ भने मलाई केही भन्नु छैन हैन मलाई लाग्ने कुरा हो हाम्रो बाहिर उठेको हाम्रो देशका मिडिया कर्मीहरुलाई के भन्दा बजारमा अलि बढी मान्छेले हेर्छन् त्यही भन्न मन लाग्छ त्यो तपाईको रहरप्रति मलाई केही भन्नु छैन होइन भने चुचे नक्सा पास गराउनको निम्ति जतिवटा संसदमा राजनीतिक दल थिए त्यसको चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ लेयरसम्म वार्ता गरेर कुराकानी गरेर सरसंघले पास गराउने पार्टी नेकपा एमाले हो होइन हो त्यसमा ओलीजीले भूमिका गर्नुभयो त्यो महान काम गर्नु भएको छ सबैले भनेका छन् तर अहिले कार्यान्वयन त्यसलाई सुन्नुस् न राष्ट्रको पक्षमा पार्ने कुरा भएन भन्ने कुरा हो भने प्रत्येक घटनामा संसदमा बाहिर र हाम्रो विभिन्न फोरममा महाधिवेशनका प्रस्तावहरूमा यी सबै तमाम कुरो लगाएका छौँ र हामीले दिनदिनै यो विषय नउठाएका दिन छैनन् र त्यसमा चाहिँ तपाईले चिन्ता जुन जाहेर गर्नुभयो यत्रो विद्यार्थी संगठन छ पार्टीको संगठन छ यो दबाब दिनलाई के आइतबार हो त तपाईहरुलाई केले रोको यसको निम्ति हामीले भन्न कुनै बाँकी राखेको छैन तपाईले पनि चिन्ता लिदिनु भएको महँगी यस्तो छ तपाईहरु बोलाएर बस्नु धन्यवाद छ महँगी छ यस्तो महँगीको बारेमा अब संसद भित्र संकल्प प्रस्ताव नेकपा एमाले राख्यो महँगी विषयमै हाम्रो प्रमुख सचेतक विशाल भट्टराईजीले राख्नु भनेको चाहिँ सिङ्गो पार्टीले राख्ने हो किनभने प्रमुख सचेतक भनेको पार्टीको चाहिँ दलको नेता पछिको चाहिँ महत्त्वपूर्ण व्यक्तित्व हुन्छ अगाडि सार्नु बहस भएको छ किनभने हामीले यी कुराहरू जनताको बिचमा राखेका छौँ र अगाडि बढाएका छौँ र त्यो प्रस्ताव दर्ता भएपछि नै हैन अलिकति चाहिँ त्यो कर घटौती गरेर 80 पुगेको थियो क्यारे 70 मा झार्ने कामहरू भएको छ त्यसले गर्दा चाहिँ प्रश्न हामीले प्रयत्न गरेका छौँ प्रयत्नमा बाँकी छैन तर चाहिँ अब कुरो सुन्नु पनि पर्यो कुरो बुझ्नु पनि पर्यो जस्तो अब तपाईले बजेट पनि कुरा गर्नुभयो अब आज अर्थमन्त्रीजी जब छलफलमा सहभागी हुनुपर्ने बिरामी भएर जान सक्नु भएन तर पनि जनमुखी बजेट ल्याउनु भएको छ भनेर उहाँले दाबी गर्नु भएको छ तपाईहरु विरोध गरेको गरे गर्नुहुन्छ जनमुखी बजेटको किन विरोध गर्नु भएको तपाईहरु हैन अब यो बताइदिनु न अलिकति बजेटमाथि किन तपाईहरु यसरी बजेट बजेटको बारेमा पहिलो नम्बरमा यो बजेटको सबैभन्दा गम्भीर पाठ हो किन बजेट भनेको म एउटा अर्थशास्त्रको विद्यार्थी पनि भएको नाताले त्यसकारण नै सोधिरहेको छु अब यो के हो भने वर्तमान बजेटको बारेमा अब त्यो चल्दै चलाएको चाहिँ बजेट हेर्नुभयो भने पनि आधार कयौं कुराहरू भनेको उस्तै खालका हुन्छन् त्यसमा ठुलो कुरो होइन अहिले गम्भीर त्रुटि अरूले विभिन्न कोणबाट भन्नुभएको छ मैले के राखेको छु भने यो नेकपा एमालेको केपी ओलीको नेतृत्व सरकार हुँदाखेरि 14 अर्ब US डलर हाम्रो फरेन करेन्सी रिजर्भ थियो है त्यो 9 अर्बमा झरेको छ अर्थात् खर्बमा जानियो भने अब चाहिँ एकदमै अब त्यसको त अहिले त 124 छ क्यारे डलरको भाउ त्यो फरक थियो एकातिर यो स्थिति छ 11.5 महिनालाई इम्पोर्ट गर्न पुग्ने जुन अब एउटा रिजर्भ थियो त्यो अहिले 6 महिना 15 दिन छ त्यो डेन्जरस पोइन्ट मानिन्छ त्यो भनेको चाहिँ फरेन करेन्सीको रिजर्भ जुन छ त्यो चाहिँ डेन्जरस पोइन्ट मानिन्छ यो बारेमा यो बजेटमा के पनि उल्लेख छैन कुनै पनि छैन अर्को कुराहरु भनेको व्यापार घाटा हैन 14 खर्ब व्यापार घाटा पुगेको छ त्यो व्यापार घाटा न्यून गर्नको निम्ति र कम गर्नको निम्ति चाहिँ के गर्ने भन्ने विषयमा सिन्सियर बुँदाइ त्यहाँ चाहिँ आउन सकेका छैन अर्को कुरा भनेको चाहिँ हाम्रो सन्तुलन अब सन्तुलन यसरी बिग्रेको छ आर्थिक सन्तुलन त्यो अवस्था छ तर यो बजेटमा आयो के भन्दाखेरि 12 खर्ब कति अर्ब चाहिँ राजस्व उठाउने भनेको छ राजस्व उठ्ने के भनेपछि चाहिँ मेजर भन्ने हो भने भन्सार अनि त्यसपछि भ्याट भनेको मूल्यवृद्धि कर भनेको भन्सारबाट इम्पोर्ट आइसकेपछि कन्ज्युमरको हातमा पुगुन्जेलमा आउने चीज भयो अब यो यति ठुलो एउटा स्थिति ग्यापिङ छ कि यस्तो बेलामा 12 खर्ब अब चाहिँ राजस्व उठाउँछु चाहन्छु अझ बढी पनि छ भनेर भन्नुभएको छ र बजेट 17 खर्ब 93 अर्बको बजेट राख्नु भएको छ जबकि गत वर्ष अब विष्णु पौडेल ल्याउनु भएको बजेटलाई पनि उहाँहरूले हटाएर वर्तमान अर्थमन्त्रीले नै ल्याउनु भएको बजेटले पनि जुन बजेट राखेको थियो त्यो चाहिँ मध्यावधि समीक्षामा 14 खर्ब भन्दा बढ्ता हुन नसक्ने भन्दा घटाउनु भएको छ त्यसमा पनि अहिले असार मसान्तमा पनि 70, 75, 80% भन्दा बढ्ता खर्च हुने अवस्था छैन भन्दाखेरि चाहिँ
एउटा त के छ भने अव्यावहारिक र अवैज्ञानिक र असम्भव हुने खालको छ। एक हैन 12 खर्ब राजस्व उठ्ने आधार के त भन्दाखेरि कुनै आधार त्यसमा दिनुपर्छ नि। त्यो योगबाट हामी यसरी आउँछौँ, यति इम्पोर्ट हुन्छ आदि त्यो छैन, एउटा त्यो देखिएको छैन, खालि अङ्क मात्रै देखाएको छ। र अर्को कुराहरू भनेको अब यो चाहिँ कृषि क्षेत्रमा उहाँले चाहिँ कृषि पेन्सन भन्नुभएको छ। यो चाहिँ के भने यो हाम्रो संविधानमै मौलिक अधिकारभित्रै खाद्य सुरक्षा व्यवस्था जुन राखेका छौँ धारा 16 देखि 48सम्म मौलिक अधिकारका, त्यसभित्रको एउटा अंशलाई सम्बोधन गर्ने खोजेको हो कि भन्ने मैले ठानेको थिएँ। तर के गर्नुभएछ भनेपछि चाहिँ योगदानको आधारमा भनेपछि त हाम्रो देशमा भूमिहीन किसान, लगभग भूमिहीन किसान अथवा तल्लो तहको गरिब किसान, मार्जिनल किसान भनिन्छ, त्यो 10 लाख परिवार छ। अब अत्यन्त गरिब किसान र भूमिहीन किसान जोड्दाखेरि त्यो भित्रको हरेक परिवारबाट एभरेज साइज अफ होल्डिङ अरे ऊ भन्दाखेरि 5 जना एउटा परिवारमा मान्दाखेरि भनेको एक परिवारको 2 जना कृषि श्रमिक छन्, 10 लाख त्यो परिवारबाट 20 लाख कृषि श्रमिक जसले कृषिको सबभन्दा बढी योगदान र काम गर्ने यो देशलाई हामीलाई पाल्ने त्यही फोर्स हो। र उसलाई भयो। त्यसपछि गरिब किसान, अब निम्न मध्यम किसान, धनी किसान, जमिनदारहरू छन् ज सबैले किसान लेख्छन्। योगदानमा आधारित भनेपछि त अब कुनै जमिनदारले 20 लाख योगदान गर्ला अनि 10% चाहिँ त्यसमा थपिदिने कुरामा चाहिँ कति पर्यो हिसाब आफै गर्नुहोस् हैन। अब 100 रुपैयाँ चाहिँ त्यो गरिब भूमिहीन किसानले योगदान गर्यो भने 10 रुपैयाँ दिने भयो। 100 रुपैयाँ त्यहाँ राखिसकेपछि 10 रुपैयाँ त ब्याज राखे पनि आउँछ हैन ब्याङ्कमा। भनेपछि यसले लाखौँ करोडौँ किसानहरू जो हुनुहुन्छ उहाँहरूलाई एउटा भुलभुलैमा पार्ने कुरो छ। अर्को भनेको हाम्रो यसले 3 खम्बे अर्थनीति प्रस्तावनादेखि धारा 4 देखि धारा 50 धारा 51ले 3 खम्बे अर्थनीति बनाएको छ। सहकारीमा धेरै पहिलेदेखि नै सहकारीमा चाहिँ विविध ढङ्गले कोअपरेटिभ भनेको ट्याक्स पेइङ क्यापासिटी भएका नागरिक निर्माण गर्ने हो भनेर सहकारीमा चाहिँ अब करको बारेमा सहकारीमा 48 को ऐनले कुनै कर लाग्दैन भनेको थियो। त्यो चाहिँ 57 सम्म त्यही थियो। 57 30% भयो, फेरि सङ्घर्ष भयो, फेरि पछि 74 को ऐनले भनेको सहकारीमा चाहिँ जति करको निर्धारण गर्ने भनेर तोकेको थियो त्यसमा 50% कर थप्ने काम गरेको छ र सहकारीमाथिको एट्याक सुरु भएको छ। सहकारी विकास र गतिशीलताको निम्ति सहकारी क्षेत्रमा र राष्ट्रियकारी महासङ्घ, विषयगत केन्द्रीय सङ्घ, सहकारी विकास बोर्डको निम्ति चाहिँ बजेट सर्लक्कै घटाएको छ। त्यसपछि शिक्षा क्षेत्रमा पनि यो बजेट चाहिँ जुन भोल्युममा अगाडि बढ्नुपर्ने हो, जसले चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्टको निम्ति चाहिँ आयात प्रतिस्थापन निर्यात बढाउने कुरासँग त्यो पनि गाँसिन्छ, त्यो छैन। त्यसै गरी चाहिँ अब हाम्रो व्यापार घाटा कम गर्नको निम्ति भारतसँग मात्रै हाम्रो चाहिँ 14 खर्ब व्यापार घाटा मध्ये करिब 8-9 खर्ब भारतसँग व्यापार घाटा हुन्छ। इन्डियाबाट कुहिए सडेको जेसुकै तरकारी पनि आउन पाउने। तर मैले बार पहिलेदेखि राख्ने गरेको के छ भने जुन वस्तु यदि बोडी अब आलो बोडी इन्डियाबाट इम्पोर्ट हुन पाउँछ भने एक्सपोर्ट हुन पनि पाउनु पर्छ। जुन तरकारी फलफुलहरू आयात हुन्छ त्यो तरकारी फलफुल इन्डियामा पनि निर्यात हुनलाई अब्स्ट्याकल हुनु भएन। त्यो चाहिँ भद्रपुरबाट निर्यात गर्नुपर्ने छ र चाहिँ कलकत्तामा क्वारेन्टाइनमा जाँचेर ल्या भन्नु भएन। त्यहाँबाट सर्लक्कै जसरी इन्डियाबाट ट्रकमा तरकारी आउँछ यहाँबाट पनि तरकारी पठाउनु पाउने हुनु पर्यो। खानै नसक्ने विषाक्त आइरहेछ भन्ने पनि छ अहिले। त्यो छ, त्यसले गर्दा चाहिँ त्यो विषाक्तको त झन् अर्को भएन कुरो भयो। एकदम विषाक्त तरकारी आइरहेछ। यो विषयमा जे आयात हुन पाउँछ त्यो निर्यात हुनको निम्ति चाहिँ इन्डियासँग कुरा गर्नु पर्यो, कसलाई कुरा गर्नु पर्यो त्यो चाहिँ आएको छैन। र भर्खरै अब चाहिँ भारतीय प्रधानमन्त्री चाहिँ 6 घण्टाको लागि हैन लुम्बिनीमा आउनुभयो। त्यो विषयमा चाहिँ फल्ना प्रोजेक्ट हामी दिन्छौँ भनेर चाहिँ बाटैमा प्रधानमन्त्रीले डिक्लेयर गरिदिनु भयो हैन। अब चौथो अरुणले पश्चिम सेती के भयो। अब यो गरेको कुरामा यहाँहरू पनि नागरिक समाजका साथीहरू कथम कदाचित एमाले अथवा केपीओले गरे भएदेखि अहिले चितोरा खाइसक्थे सबै मिलेर। अर्को कुराहरू भनेको बजेटमा इन्डक्सन चुलो सम्पूर्ण नेपाली परिवारलाई वितरण गर्ने भनेर ल्याउनु भयो। अब नेपालमा अहिले अन्तिम त हाम्रो अब कति परिवार भन्ने आएको थिएन। 68 कोमा 55 लाख परिवार थियो, अहिले चाहिँ 60-65 लाख परिवार होला, त्यो आउनु बाँकी छ। एक्ज्याक्ट नहोला, मोर देन 60 लाख परिवार छन्। र त्यसमध्येमा कस्तो नमिल्दो कुरो छ भने 20 युनिट बिजुली फ्री पनि भनेको छ र एउटा इन्डक्सन चुलो चल्नको निम्ति कम्तीमा 15 एम्पायरको त्यो चाहिँ लाइन छैन भने इन्डक्सन चुलो चल्दैन।
कसलाई दिन खोज्या हो, एउटा यो कुरो हो। अर्को कुराहरू भनेको इन्डक्सन चुलो सित्तैमा दिने कुरो एकातिर गफ गर्ने, जसमा सम्भवतः म त्यो बेप्रमाणको आरोप लगाउन चाहन्न। त धेरैले के भनेका छन् भने यो खरिदमा चाहिँ धेरै ठुलो कमिसनको खेल छ, त्यसले गर्दाखेरि चाहिँ उहाँकै अर्थमन्त्रीकै भाषामा पहिले भन्दा शिक्षा र स्वास्थ्यमा चाहिँ एकदम चाहिँ बजेट कम किन हुन्छ भने कमिसन कम आउँछ भनेर उहाँले धेरैचोटि बोल्नुभएको भाइरल पनि भएको छ। त्यो खालको छ। अर्को कुरा इलेक्ट्रिकल भेहिकलको सवाल। इलेक्ट्रिकल भेहिकलको बारेमा विष्णु पौडेल अर्थमन्त्री हुँदा योभन्दा पहिले सम्पूर्ण चाहिँ ट्याक्स मिना, कर मिना भन्सार मिना गरेको ठाउँमा अहिले त त्यसलाई बढाउने मात्र होइन, कुनै कुनैको निम्ति 120% लाग्ने गरी बढाउनु भएको छ। यो के को निम्ति भइराखेको छ, किन भइराखेको छ भन्दाखेरि चाहिँ जिगज्याग छ। बजेटको सबभन्दा जिगज्याग भनेको चाहिँ एउटा भन्न खोज्ने तर अर्को निर्णयले त्यो कुरो काट्ने एक। अर्को कुरा के छ भने म उद्योग मन्त्री पनि भएको मान्छे भएको हुनाले मैले त्यतिखेर चाहिँ के भनेको थिएँ भने जुन उद्योगको मूल्य अभिवृद्धि अथवा भ्यालु एड 40% वा 35% पनि हुँदैन भने त्यो उद्योगले स्क्रैप मात्रै नेपालले पाउँछ र त्यो लाभ केही हुँदैन। डलर तिरेर कच्चा पदार्थ ल्यायो, यहाँ खाचाखुचु गरेर बाहिर पठायो, त्यो हुँदैन। तर अहिले के छ भने एसेम्बलिङलाई चाहिँ सम्भवतः त्यो चाहिँ निश्चित उद्यमीसँग अर्थमन्त्रीको केही कुरा भएर पो हो कि भनेर मान्छेले प्रश्न गरेका छन्। म प्रमाणको कुरा गर्दिनँ, मैले सुनेको कुराहरू भयो। विद्युत खपत बढाउने भन्ने इलेक्ट्रिक सवारीलाई कर बिजुलीको खपत बढाउने कुरो गर्ने अनि इलेक्ट्रिकल भेहिकलहरूमा चाहिँ विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि मिना गरेको विषयलाई अब कुनैमा कति 70% देखि 120% जुन लगाउने कुरो छ, यो अत्यन्त गम्भीर विरोधाभासी पारस्परिक अन्तर्विरोधी खालका चाहिँ यो बजेटमा छन्। त्यस हुनाले सुरुदेखि अन्त्यसम्म भयभरका कुरा होइन, तर यी सबै गम्भीर बजेटले सबभन्दा गम्भीर प्रभाव पार्ने यी बुदामा राष्ट्रलाई आत्मनिर्भर बनाउने खालको बजेट आएन भन्ने तपाईको निष्कर्ष हो। निम्ति आयात प्रतिस्थापन गर्न, निर्यात बढाउन, रोजगारी सिर्जना गर्न, गरिबी निवारण गर्न र आज जुन 22.5 लाख चाहिँ रोजगारको निम्ति बाहिर जुन जानुभएको छ अनि कसैले म विज्ञ हुँ भन्ने मान्छेले 60 लाख पनि भन्छन्, त्यो चाहिँ गएको हिसाब गर्ने फर्केर आएको हिसाब नगर्नेको आँकडा हो। र अहिले 22.5 लाख बाहिर हुनुहुन्छ। त्यसरी बाहिर जाने मान्छेको निम्ति ह्युमन रिसोर्स बलियो बनाउनको निम्ति ठोस कार्यक्रम जुन आउनु पर्थ्यो त्यो आइरहेको छैन। तालिम, प्रशिक्षण, पूर्वाधार, किनभने आज भनेको नेपालमै बसेर पनि संसारको कुनै पनि देशको चाहिँ सेवा सम्बन्धी काम गर्न सक्ने नेपाली दाजुभाइ दिदीबहिनी उत्पादन गर्नको निम्ति ठोस प्रमाण त्यो आएको छैन। ठिक छ केशव बडालजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ, त्यस कारणले हामीले विरोध गरिरहेछौँ भन्ने तपाईँले आफ्नो कुरा राख्नुभयो। यो एउटा पाटो छँदैछ, इलेक्ट्रिक भेहिकलमा धेरै अहिले यस्ता धेरै कुराहरूमा आलोचना पनि भइराखेको छ। यी विषयहरू तपाईँले समेटेर राखिदिनु भयो, यो पाटो छँदैछ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै अमेरिकी पेसिफिक सेनाका जनरल आज नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ 4 दिने भ्रमणका निम्ति। यो भ्रमण केका लागि हो, कसले बोलाएको हो? नेपाली सेनाले बोलाएर उहाँ आउनुभयो हो कि आफ्नै कार्यक्रम लिएर आफै आउनुभयो हो कि यो सरकारले बोलाएर आउनुभयो हो कि यो भ्रमणको पछाडिको उद्देश्य के हो, उहाँको भ्रमण केका लागि हो, यो कस्तो खालको भ्रमण हो भन्ने कुरामा ठुलो चासो छ, तर कोही पनि जानकार छैन। किन बोलाइयो, किन आउनुभयो भन्ने कुराको त्यस्तो ठोस कुनै जानकारी छैन। तपाईँ एउटा प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ, उहाँ जस्तो पाहुना किन आउँदै हुनुहुन्छ अहिले, यसका पछाडि के पाक्दैछ? यताबाट पनि जाने कुरा छ, फेरि सेनापति र शेरबहादुरजी जाने कुरा पनि छ, प्रधानमन्त्रीजी। यो हुँदाहुँदै यो भित्र उहाँ आउनुभयो, यसको पछाडि के पाक्दैछ यहाँ भन्ने ठुलो जिज्ञासा छ, बताउनुहोस् त। ट्याक्कै बताउनुहोस्। यो विषयमा हाम्रो पार्टीका अध्यक्ष र संसदीय दलका नेताले संसदमा आफ्नो विचार 2 घण्टा 52 मिनट राख्ने क्रममा बडो सिरियसली वर्तमान संविधानले जुन चाहिँ हाम्रो देशको चाहिँ असल परराष्ट्र नीति यो सरकारले कायम गरेको छ कि छैन लगायतका अहिले तपाईँले सोधेको विषयमा बडो गम्भीर ढङ्गले विषय संसदमा र विपक्षी दलको नेताको विषय भनेको चाहिँ कुनै पनि संसदमा संसारमा भनेको साह्रै महत्त्व मानिन्छ र त्यसलाई एउटा चाहिँ राज्यको सरकारले बडो सिरियसली त्यसलाई जवाफ दिनुपर्ने हुन्छ। शेरबहादुरजीले जवाफ कसरी दिनुहुन्छ त्यो थाहा छैन। त्यसले गर्दा पहिलो नम्बरमा त के भयो भने यो अहिले भर्खर को आउँदैछन्, नेपालीहरू अतिथि जोसुकै आउने कुरामा पनि विरोध गर्दैन, तर त्यो अतिथि के उद्देश्यले आउँदैछ? जस्तो शरणार्थीको विषयमा अस्ति नै आए, तर चाहिँ
अब भुटानको शरणार्थी क्याम्प झापा र मोरङमा छ, अहिले पनि छ। अहिले पनि 6,500 करिब चाहिँ नागरिकहरू हुनुहुन्छ। उहाँको बारेमा पनि कुरो राखेको भए साँच्चै शरणार्थी प्रब्लम र नेपाल जस्तो प्रति व्यक्ति आय जम्मा $1300 भएको देशमा यो भार परेको छ कि भनेर आएको भए भन्नुहुन्थ्यो। तर यो निश्चित उद्देश्यले, निश्चित देशसँग चाहिँ निशाना बनाउने उद्देश्यले होइन, निश्चित देशका शरणार्थीको बारे मात्रै क्याम्पमा पठाउने कुरा म आएलाई म केही भन्दिनँ। तर वर्तमान गाँठो बन्धन सरकार जसमा चाहिँ आदरणीय प्रचण्डजी, आदरणीय माधवजी, आदरणीय जेएनजी यस्तो भाइटल शेरबहादुरलाई प्रधानमन्त्री बनाउन र यो सब नीतिगत रूपमा ल्याउने कुरामा चाहिँ उहाँहरूको भूमिका निर्णायक छ। किनभने शेरबहादुरजी त 1 वर्ष पनि मान्नु भएको थिएन। भनेपछि उहाँहरू अब कुन बाटो जाँदै हुनुहुन्छ म सोध्न चाहन्छु। माधव नेपालजीलाई म सोध्न चाहन्छु, जेएन खनाललाई म सोध्न चाहन्छु, प्रचण्डजीलाई जोसँग केही दिन पहिलेसम्म 3 वर्ष हामी एउटै थाई समितिको बसेर काम गरेको व्यक्ति हिसाबले मैले उहाँलाई भने कि उहाँहरू के अब असलमा सिद्धान्त त्यागेको हो के अब छिमेकीको विरुद्धमा गतिविधि गर्ने वातावरण बनोस् भन्ने चाहना राख्नुभएको हो? त म भन्छु यदि त्यसो गर्दै हुनुहुन्छ भने तपाईँले यो राष्ट्रको निम्ति ठुलो गम्भीर त्रुटि गर्दै हुनुहुन्छ, अपराध गर्दै हुनुहुन्छ। त्यो नगर्नुहोस्। त्यसै गरी संसारका कुनै विदेशलाई पनि नेकपा एमाले बैरी ठान्दैन। तर हामी छिमेकी देश, हाम्रो देशको भूमिबाट, हाम्रो देशका कुनै पनि स्रोत साधन र ठाउँबाट छिमेकी राष्ट्रलाई कुनै पनि प्रकारको अप्ठ्यारो नपरोस् भन्ने कुरामा हाम्रो पार्टी नेकपा एमाले दृढतापूर्वक उभिन चाहन्छ। र वर्तमान यो संविधानको चाहिँ जुन परिकल्पना गरेको छ र परराष्ट्र नीतिको बारेमा हामी त्यसबाट चाहिँ कति पनि विचलित छैनौँ। तर यसलाई विचलित गराउनुको निम्ति अहिलेको गठबन्धन सरकार र त्यसका चाहिँ मन्त्रीहरू, त्यसका नेताहरू, 5 दलका नेताहरू जुन ढङ्गले लाग्नु भएको छ, यो उहाँहरूलाई एकछिन त अब एमालेलाई ठेगान लाउनु पाइएपछि बाँकी जेसुकै होस् भन्नुभयो होला। दीर्घकालीन हिसाबले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अभियानमा र असंलग्न परराष्ट्र नीतिलाई अगाडि बढाउने अभियानमा राष्ट्रको चाहिँ पुर्खाले निर्माण गरेको राष्ट्रलाई अगाडि बढाउने कुरामा चाहिँ गम्भीर त्रुटिपूर्ण बाटोमा जान खोज्दै हुनुहुन्छ। म आउने पाहुनालाई म केही भन्न चाहन्न। उहाँहरूलाई म यति नै भन्न चाहन्छु, नेपाल भनेको यो सिङ्गै रिजनमा सबभन्दा पुरानो इतिहास भएको चाहिँ राष्ट्र हो। अमेरिकाको चाहिँ 600 वर्षको इतिहास छ भने हाम्रो 3000 वर्षको इतिहास छ। यो रिजनमा र चाहिँ भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, म्यानमार ब्रिटिस उपनिवेश हुँदाखेरि पनि हाम्रा पुर्खाले लडेर स्वाधीनता कायम गरेको देश हो र नेपालको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा ब्रिटिसमा चाहिँ हाम्रो राजदूतावास खुलेको 206 वर्ष चाहिँ भइसकेका छ। सायद यो रिजनमा कसैको पनि छैन। त्यसले गर्दा यो कुरालाई संसारका संयुक्त राष्ट्रसङ्घका 193 राष्ट्रहरू र संसारका 216 राष्ट्रलाई म अनुरोध गर्न चाहन्छु कि नेपालको यो स्वाधीनताको पक्षमा उभिने अठोटमाथि कसैले केही गर्न खोज्नु भएको छ भने कृपया त्यो बाटोमा कोही नलाग्नुहोस्। हामी कसैलाई बैरी मान्दैनौँ र हाम्रो राष्ट्रको हित विपरीत क्रियाकलाप गर्न कसैको निम्ति पनि हामी छुट दिँदैनौँ। तर विगतमा एमालेको तर्फबाट मन्त्री भएका मान्छेहरूले गरेका कमजोरीका कुरा पनि त आइराखेका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीजी हुँदा इन्डो पेसिफिक रणनीतिको साझेदार नेपाललाई बनाउने कुरामा हस्ताक्षर गर्नुभयो भन्ने कुरा आइराखेको छ। डकुमेन्ट लुकाइएका छन् भन्ने कुरा पनि आइराखेको छ। भीम रावलजीले पटक पटक यो कुरा उठाउनु भयो। एमालेका पनि त केही पात्रहरू त यसमा जोडिएकै छन् भन्ने चर्चा छ। बडालजी के भन्नुहुन्छ? अब यो चाहिँ अब तपाईँलाई त्यो भन्दा आनन्द आउँछ। अब जहाँसम्म यो तपाईँले एमसिसीको कुरा गर्नुभयो होइन, एमसिसी मैले सुरुमा पनि बताइसकेँ। केपी ओली संविधान आइसकेपछि केपी ओली प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएकै बेलामा संविधान आए बापत, यो संविधान हामीले ल्याए बापत छिमेकी राष्ट्रको विशेष दूत आएर संविधान नबनाउनुको निम्ति तत्कालीन सम्मानित राष्ट्रपति रामवरण यादवलाई दबाब दिएको कुरा उहाँले मसँग भन्नुभएको छ। त्यसपछि सम्मानित प्रधानमन्त्री सुशील कोइरालालाई दबाब दिनुभएको छ। किन सुशीला कोइराला सहकारी मन्त्री पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, मेरो 15 दिनमा एकचोटि भेट हुन्थ्यो होइन। त्यो सबै बावजुद पनि संविधान आयो र संविधान आएपछि नाकाबन्दी भयो। नाकाबन्दीमा दौरो भएर उभिने तत्कालीन प्रधानमन्त्री केपी ओलीको नेतृत्व रह्यो र छिमेकी राष्ट्र चीनसँग राजा महेन्द्रले पटक पटक प्रयत्न गरेर पनि बाँकी रहेको होइन, बाँकी रहेको किन विष्टजीको भनाइअनुसार है, किन उहाँसँग चाहिँ
उहाँ बिरामी भएको बेलामा भेट्न जाँदाखेरिका उहाँले बताउनु भएको कुरा छ, त्यो आवश्यक पऱ्यो भने डिटेल बताउँला। र चीनसँग पनि के अरे अब पारवान सन्धि भयो, जबकि विगतमा भएको थिएन। यद्यपि चीनपट्टिबाट चाहिँ 4200 किलोमिटर टाढा पर्छ समुद्रमा, 3टा समुद्री बन्दरगाहमा कारोबार गर्न पाउने गरी चाहिँ सम्झौता भयो। त्यो 2टा काम गरे बापत केपी ओली माथि अविश्वास प्रस्ताव राखेर मेरा मित्र चाहिँ प्रचण्डजीले अविश्वास प्रस्ताव राख्नुभयो, जुन सरकारमा प्रचण्डजीले छानी 9जना मन्त्रालयका मन्त्री उहाँकै हुनुहुन्थ्यो। उहाँको इतिहास जगजाहेर छ, उहाँले त्यो गर्नु न। अब तपाईँको पोइन्टमा आउँदैछु म। यसरी चाहिँ गरेर अविश्वास प्रस्ताव राख्नुभयो र केपी ओलीको सरकार ढाल्नुभयो। त्यसपछि अहिलेकै एक कम्फर्टेबल सरकार शेरबहादुरजी र प्रचण्डजीको सरकार बन्यो, शेरबहादुरजीको बन्यो र चाहिँ प्रचण्डजी र शेरबहादुरजीको संयुक्त सरकार बन्यो। त्यही सरकारले एमसीसी चाहिँ सम्झौता गरेर आएको होइन। त्यो सम्झौता गर्न हस्ताक्षरकर्ता ज्ञानबहादुर कार्की जो अहिले सञ्चार मन्त्री होइन हुनुहुन्छ, त उहाँ हस्ताक्षरकर्ता हो, पत्र पनि लेख्नुभयो उहाँहरूले, त्यही त गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हुन्छ भने सुगौली सन्धि तपाईँ हामीलाई चित्त बुझ्या छ र छैन नि त। देशको 1/3 भूभाग गुमेको र विगतको सरकारले अपराध गरेको भए पनि सही गरेको भए पनि विगतमा सम्झौता गरिसकेपछि त्यसको बारेमा सोझै घाँसघुस गरेर पास गर्नुपर्छ भन्ने अरू सबैको कुरो थियो र एमालेकै सरकार जसले संशोधन लाने ताकि छलफल त भयो नि, व्यवस्था भयो नि, नेपाल जनताको बिचमा त गयो नि। र अहिले पनि बोल्दैछन् घाँसघुस गरेर पास गर्नुपर्ने एमाले संशोधन लगेर सार्वसत्ता सम्पन्न जनता र जनताले छानेको संशोधन लाने कुराको विरोध गरेका छन्। त्यसले गर्दाखेरि चाहिँ त्यही कुरा अहिले संशोधन लाने कुरा गरे भनेर चाहिँ प्रदीप नेपाल के अरे प्रदीप बिहारी लगायतकालाई टिप्पणी उठाउँछन्, लान्छित गरिएको मात्रै हो भन्ने तपाईँको तर्क हो। अरू पुरानो सम्झौता भन्दा थप कुरो भएको भनेको संसदमा लाने कुरो भएको हो र त्यो नेपाली जनताका जनप्रतिनिधिको बिचमा लाने कुरा भनेको गलत भयो भन्ने कुराले लोकतन्त्र नमान्नेले भन्नु बेग्लै कुरो हो, लोकतान्त्रिक ढङ्गले जाने कुरा हो। त्यसले गर्दा यसमा एमालेलाई खोट देखाएर फेरि पनि विरोध सकिन्छ कि भन्दा एक थरी मान्छे रमाएका होलान्, त्यसको चाहिँ कुनै तुक छैन। हवस्, समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँ धेरै धेरै धन्यवाद तपाईँलाई र तपाईँको संस्थालाई, तपाईँको टिमलाई र त्योभन्दा पनि बढी सम्पूर्ण 3 करोड 14 लाख स्वदेश र प्रवास रहेका नेपालमाका सन्तान दाजुभाइ दिदीलाई सबैलाई प्रणाम छ, नमस्कार छ, अभिवादन छ र राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अभियानमा समाजवादतर्फ अगाडि बढ्ने मामलामा सम्पूर्ण नेपाली 3 करोड 14 लाख नेपाली एक भएर अगाडि बढौँ, मेरो निवेदन यही छ।